छ तपाईहरुलाई अनलाइन एजुकेसन टिचिङमा र फेरि हामी यस क्लास 9 को अभ्यास 3.2 को चाहिँ फर्स्ट नम्बरमा रहेको क्वेशनहरुको यो क र ख हामीले फर्स्ट पार्टमै यसको बनाएर राखिसकेछौं। अब सेकेन्ड पार्टको लागि हामीले ग घ ङलाई लिएर छौं। अब यसमा के भनेको छ, तलका प्रत्येक अवस्थामा छुट रकम र छुट पछिको मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ। सो हामीले सबभन्दा पहिले आएको छौं समाधान यहाँ दिएको छ। ग नम्बरको है, यो ग नम्बरको हो। अब चप्पल भने दिएछ, चप्पल एक जोरको अंकित मूल्य है, अंकित मूल्य एमपी भनेर हामीले लेख्छौं। यसलाई एमपी इक्वल टु हामीले कति दिएछ, चप्पलको 150 यो रु है, रु 150 दिएछ। अब यो छुट प्रतिशत दिएछ, छुट प्रतिशत कति दिएछ 15%। सो छुट प्रतिशत बराबर 15%। अब हामीले दुईटा रकम निकाल्न पर्छ, एउटा छुट रकम र अर्को छुट पछिको मूल्य। सो छुट रकम बराबर वाट, त्यसपछि अर्को छुट पछिको मूल्य, छुट पछिको मूल्य इक्वल टु वाट। हामीले दुईवटा कुरा मात्र निकाल्नु पर्ने छ। सो सबभन्दा पहिला हामीले छुट रकम निकाल्छौं है। अब छुट रकम बराबर, अब छुट रकम केमा छुट गरिएको छ, अंकित मूल्य हो, 15% छुट गरिएको छ। सो एमपी को 15% छुट भयो बराबर छुट रकम इक्वल टु एमपी भनेको हामीले कति दिएछ, रु 150 दिएछ। अब यो 150 को 15%। सो छुट रकम इक्वल टु रु 150 को हट्यो भने इन्टु हुन्छ, हामीले फर्स्ट पार्टमा नै चर्चा गरिसकेका छौं। सो अनि 15 भयो 15 डिभाइड भयो। अब यो प्रतिशतको चिन्ह हामीले हटाउन, यसको लागि हामीले यसरी डिभाइड गर्नुपर्छ। सो छुट रकम इक्वल टु, अब यो एउटा जिरो हामीलाई यहाँ काट्न मिल्छ। र यो 15 लाई 3 ले अथवा हामीले 5 ले भाग गर्दाखेरि 3 चोटी जान्छ, 5 ले यसलाई 2 चोटी जान्छ। अब यसले 15 त्यहाँ 45 डिभाइड बाइ 2, 45 लाई हामीले डिभाइड 2 ले गर्छौं भने कति हुन्छ, 45 डिभाइड बाइ 2 और इक्वल टु रु 22.5। यो के हो, छुट रकम। सो छुट रकम इक्वल टु रु 22.5। यो एउटा आन्सर भयो हाम्रो। त्यसैगरी अब अर्को पनि यसैमा सोध्न भने सोधेछ है, यति भयो। अब छुट पछिको मूल्य सोधेछ, छुट पछिको मूल्य बराबर एमपी माइनस छुट रकम। अब एमपी मा छुट रकम हामीले घटाउँछौं भने छुट पछिको मूल्य आउँछ। सो छुट पछिको मूल्य इक्वल टु एमपी भनेको हाम्रो रु 150 दिएको थियो, 150 माइनस छुट रकम कति दिएछ 22.5। अब 150 बटा 22.5 घटाइदिने। सो छुट पछिको मूल्य इक्वल टु 150 बटा 22.5 घटाइदिने, रु 127.5 आन्सर। अब यसबाट हामीले के लेख्न सकिन्छ, छुट पछिको मूल्य इक्वल टु रु 127.5 एउटा यो आन्सर भयो। अनि अर्को हामीले यहाँ निकालेछौं यो, यसै हामीले यस ग नम्बरबाट दुईटा आन्सर निकाल्न सकिन्छ। त्यसैगरी अब घर नम्बर दिएको छ, यहाँ दिएको छ पुस्तकको अंकित मूल्य। यहाँ हामीले घर नम्बरमा पुस्तकको अंकित मूल्य दिएछ 180। त्यसपछि छुट प्रतिशत दिएछ, छुट
प्रतिशत बराबर 8%। अब त्यही अघि नै हामीले खोजेको क्वेसन यहाँ पनि त्यही निकाल्न भनेको छ। सो छुट रकम इक्वल टु वाट, त्यसपछि छुट पछिको मूल्य इक्वल टु पनि वाट। अब यो दुईटाको पुरा पत्ता लगाउनु हो। सबभन्दा पहिले हामीले अब छुट रकम बराबर हामीले एमपी को चाहिँ 8% डिस्काउंट गर्ने हो। सो एमपी को 8% डिस्काउंट बराबर छुट रकम। एमपी भनेको हामीलाई कति दिएछ 180। सो 180 को 8% छुट रकम बराबर रु 180। अब को हट्यो भने इन्टु हुन्छ 8 को 8 प्रतिशतको चिन्ह हट्यो भने 100 ले भाग गरिदिने। सो अब यसलाई यो एउटा जिरो हामीले काट्न मिल्छ हैन, अथवा यो 80 लाई 8 ले गुणन गरिदिने र 100 ले डिभाइड गरे पनि एन्सरमा केही परिवर्तन हुन्न, सेम एन्सर आउँछ। सो अब 18 × 8 गर्ने रु 144 डिभाइड बाइ 10। सो छुट रकम इक्वल टु 144 लाई 10 ले भाग गर्ने। अब 10 ले डिभाइड गर्दाखेरि कति भयो 14.4। यो एउटा भयो छुट रकम है। हामीले छुट रकम बराबर रु 14.4 एन्सर यसै गर्न सकिन्छ। त्यसपछि अर्को फेरि हामीले भने सोधेको छ छुट पछिको मूल्य। छुट पछिको मूल्य बराबर एमपी माइनस छुट रकम। सो एमपी भनेको कति दिएछ 180 हैन, माइनस छुट रकम कति निकाल्छौँ हम। सो 14.4 रु है बराबर। अब यसलाई हामीले घटाउ गरिदिने बराबर रु 165.6। यो के हो छुट पछिको मूल्य, छुट पछिको मूल्य। सो छुट पछिको मूल्य इक्वल टु रु 165.6 एन्सर गरेर पनि हामीले यसरी सल्भ निकाल्न सकिन्छ। आशा छ तपाईहरुले पक्कै पनि यो सबलाई बुझ्दै जानुभयो होला। त्यसैगरी हामीलाई अङ्क नम्बरमा एउटा लास्ट क्वेशन रहेको छ यो पाठको। अङ्क नम्बरमा यहाँ दिएको छ। अब जे दिएको छ हामीले त्यो लेख्ने पाइन्टको अंकित मूल्य एमपी इक्वल टू कति दिएको छ 700 रु 700। त्यसपछि छुट प्रतिशत कति छ 2%। सो छुट प्रतिशत इक्वल टू 20%। अब अघि नै हामीले के निकाल्न भनेको थियो, यसमा पनि त्यही निकाल्न भन्छ है। सो छुट रकम इक्वल टू छुट पछिको मूल्य इक्वल टू वाट। यो दुईटैको निकाल्ने हो। अब छुट रकम इक्वल टू एमपी भनेको अंकित मूल्य है। एमपी को छुट प्रतिशत, यस छुट प्रतिशतको ठाउँमा हामीले यसको ठाउँमा हामीले एकैचोटी यो 20% पनि राखेको हुन्छ। सो एमपी को छुट प्रतिशत भनेको 20%। सो एमपी भनेको हामीले कति दिएछ रु 700 को 20%। सो अब यो 700 को हट्यो भने इन्टु 20 को 20% को चिन्ह हट्यो भने 100 ले डिभाइड हुन्छ। सो यो दुईटा जिरोलाई काट दिने है। छुट रकम इक्वल टू अब हामीले छुट रकम इक्वल टू 7 × 14। सो
140 यो के हो छुट रकम बराबर रु 140 हुन्छ भनेर हामीले यसरी एउटा निकाल्न सकिन्छ छुट रकम। अब छुट रकम निकालिसकेपछि हामीले छुट पछिको मूल्य पनि निकाल्न भनेछ। सो छुट अब फेरि छुट पछिको मूल्य बराबर एमपी माइनस छुट रकम गर्ने। सो एमपी हमलाई कति दिएछ रु 700 माइनस छुट रकम कति दिएछ 140 रु छुटेछ है यहाँ। सो छुट पछिको मूल्य बराबर अब 700 बाट 140 घटाइदिने। सो 560 एन्सर। यसरी हामीले सबलाई बुझ्न सकिन्छ अथवा गर्न सकिन्छ भनेर हामीले सजिलैसँग यो सल्भलाई अध्ययन गर्न सकिन्छ भनेर भन्न चाहे। पक्कै पनि तपाईहरुले यो सल्भलाई बुझ्नु भयो होला र यस्ता बुझ्ने प्रयास गर्नु होला। यस्तो भिडियोहरु हामीले निरन्तर रूपमा लिएर उपस्थित नै हुने गर्छौं। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला ताकि हामीले यस्ता भिडियोहरु बनाएर तपाईहरुको लागि राख्दाखेरि तपाईको मोबाइलमा अथवा कम्प्युटरमा यसको नोटिफिकेसन छिटै जाओस् भनेर त्यसको लागि च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। सो प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईको गाउँघरमा अथवा घरमा चिने जानेको कुनै पनि विद्यार्थीहरु यससँग सम्बन्धित रहेका छन् भने उनीहरुलाई जानकारी गराउन पनि सहयोग गरिदिनु होला भनेर भन्न चाहे।